स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा आज हामी बिबिएस फर्स्ट इयरको च्याप्टर फाइभ मिजर्स फौल, अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर अन्तर्गत रहेर न्युमेरिकल प्रब्लम गर्ने क्रममा हामी यो बुकको क्वेसन गरेर लिएर उपस्थित भएका छौँ क्वेसन नम्बर वान आज हामी सल्भ गर्न जाँदैछौँ क्वेसन नम्बर वान यस प्रकार रहेको छ फलोइङ आर द एक्सपेन्डिचर अफ टेन फ्यामिलीज इन रुपिज इज गिभन बिलो हो भन्यो है भनेको दसजना परिवारको एक्सपेन्डिचर चाहिँ हामीलाई दिएको रहेछ Uh, A, B, C, D, अब फ्यामिली भनेको एबिसिडिएफ गरेर जेसम्म छ यो दसवटा फ्यामिली भयो अब त्यसको चाहिँ एक्सपेन्डिचर छुट्टा छुट्टा एक्सपेन्डिचर यहाँ दिएको छ पहिलो फ्यामिली ए भन्नेको चाहिँ तिस तिस रुपियाँ रहेछ बीको सत्तरी रुपियाँ सीको दस रुपियाँ यो चाहिँ रुपिजन थाउजन्डहरूमै हुनसक्छ है किनभने दस रुपियाँ बिस रुपियाँ त हुँदैन नि त खर्च है त्यस कारणले अब यो चाहिँ थाउजन्ड रुपियाँ पनि हुनसक्छ अथवा दस रुपियाँ बिस रुपियाँ नि मान्यौँ भने पनि हामीले केही फरक चाहिँ परेन है अनि डी भन्ने फ्यामिलीको चाहिँ पचहत्तर रुपियाँ हुँदो रहेछ र इ न ई भन्ने फ्यामिलीको पाँच सय एफ यस्तै यस्तै गरेर हाम्रो यहाँनिर चाहिँ एक्सपेन्डिचर दिएको छ है अब क्यालकुलेट द मेन एन्ड इन्टरप्रेट द रिजल्ट भन्यो अब यो स्ट्याटिस् स्ट्याटिस्टिक्समा हामीले यहाँनिर के जान्नु पऱ्यो भन्दाखेरि यो हाम्रो मिडियनबाट निकाल्ने त भनेर भनेको छैन यो चाहिँ हाम्रो के हो त भन्दाखेरि क्वान्टिटेटिभ है क्वान्टिटिभ एक्सपेन्डिचर चाहिँ हाम्रो क्वान्टिटी यति क्वान्टिटी भनेको यति रुपियाँको भयो भन्ने हिसाबले चाहिँ हाम्रो यहाँनिर मिन निकाल्नुपर्ने हो यदि हाम्रो यहाँनिर मिन नै भनिसकिसकेपछि चाहिँ हामीले मिन निकाल्न सकिहाल्छौँ है त अब हेरौँ यसको मिन कसरी निकाल्ने त है सोलुसन हेरौँ मिन कसरी निक्लिँदो रहेछ त क्वेसन नम्बर वान अब गीबन के दिएको छ त भन्दाखेरि नम्बर अफ अब्जर्भेसन है यो हाम्रो के हो त भन्दाखेरि यो हाम्रो इन्डिभिजुअल सिरिज हो किनभने हाम्रो यहाँ फ्यामिली दिएको छ तर यो फ्यामिली भनेको त जतिवटा पनि छन् भनेर हामीले दिएको छ दसवटा फ्यामिली भनेर दिएको छ त्यस कारण यो फ्यामिलीले हामीलाई केही डि असर गरेन है दसजना फ्यामिली भनेको कारणले गर्दाखेरि यो अनि त्यसको छुट्टा छुट्टै दसजनाको छुट्टा छुट्टै हामीलाई डाटा दिएको छ त्यस कारण यो चाहिँ इन्डिभिजुअल सिरिज हो है अब एकजना फ्यामिलीको अनि दुई दुईजना तिनजना गर्दै गर्दै हामीलाई छुट्टा छुट्टै दिएको कारणले यो चाहिँ हाम्रो इन्डिभिजुअल सिरिज हो त्यस कारण इन्डिभिजुअल सिरिजमा हाम्रो अब मिनको फर्मुला के हुन्छ भन्दाखेरि समेसन एक्स डिभाइड बाई एन त्यस कारण अब नम्बर अफ फ्रिक्वेन्सी है नम्बर अफ फ्रिक्वेन्सी अथवा नम्बर अफ अब्जर्भ फ्रिक्वेन्सी नभनौँ न अब्जर्भेसन भनौँ हामीले त यहाँ अब्जर्भेसनबाट चाहिँ कतिवटा नम्बर हो भन्ने कुरा हो नम्बर अफ अब्जर्भेसन भनौँ नम्बर अफ अब्जर्भेसन अब्जर्भ भेसन है नम्बर अफ अब्जर्भेसन लाइक सानो एन्डले जनाउँछ स्मल एन इक्वल टु टेन टेन फ्यामिलीज भनेर उसैले दिएको पनि थियो त्यस कारणले टेन अब हाम्रो यो के त इन्डिभिजुअल सिरिज भनेको छ अब त्यस कारणले सम अफ द भ्यालुज भन्नु पऱ्यो है सम अफ द भ्यालुज सम अफ द भ्यालुज नभन्दा पनि हुन्छ तर पनि हामीले यसरी देखायौँ भने चाहिँ सजिलो हुन्छ है यो भनेको चाहिँ समेसन एक्स अब एक्स भनेको चाहिँ के हो त यो द जुन हामीलाई दिएको छ नि तिस सत्तरी दस पचहत्तर पाँच सय भनेर यो चाहिँ हाम्रो एक्स हो क्या भ्यालुजहरू हो नि त एक्सपेन्डिचर पनि एउटा भ्यालु नै हो त्यस कारणले एक्सपेन्डिचरको भ्यालु चाहिँ कति छ त्यो लेख्ने हो अब सम भनेको कारणले गर्दाखेरि सबै जोड्नु पऱ्यो तिस प्लस सत्तरी प्लस दस गर्दै गर्दै हामीले लास्टमा छत्तिस पनि जोड्नु पऱ्यो है भनेको दसवटा चाहिँ हामीले आइटम जोड्नु पऱ्यो यहीँ जोडिदिने हो है सम अफ भ्याल्यु समेसन एक्समा चाहिँ मैले यहाँनिर साह्रेँ है तपाईँहरूले बुक छ भने बुक हेर्नु होला तिस प्लस सत्तरी प्लस दस प्लस पचहत्तर प्लस पाँच सय प्लस सात प्लस बयालिस प्लस यहाँनिर लेखिदिएँ है मैले दुई सय पचास प्लस चालिस प्लस छत्तिस है सबै जोड्ने हो सम भनेको कारणले अब हामी यसलाई क्यालकुलेटरमा पनि जोडौँ कति हुँदोरहेछ 30 प्लस सत्तरी प्लस दस प्लस पचहत्तर प्लस पाँच सय प्लस सात प्लस बयालिस प्लस दुई सय पचास प्लस चालिस प्लस छत्तिस गर्दाखेरि हाम्रो हजार साठी हुँदो रहेछ है इक्वल टु रुपिज हो नि त यो एक्सपेन्डिचर हो त्यस कारणले हजार सरी साठी मात्रै लेख्यो हजार साठी हजार साठी चाहिँ हाम्रो सम हुँदो रहेछ है हजार साठी भयो अब हाम्रो थाहा छ विन हो हामीलाई के थाहा था छ था त भन्दाखेरि मिन यो इन्डिभिजुअल सिरिज भएको कारणले मिन एक्स बार इक्वल टु के भयो समेसन एक्स डिभाइड बाई एन भयो इक्वल टु हजार साठी डिभाइड बाई दस इक्वल टु चाहिँ वान हन्ड्रेड सिक्स चाहिँ हाम्रो के भयो त मिन भयो है मेन एक्सपेन्डिचर भयो है अब इन्टरप्रेट द रिजल्ट भनेको छ इन्टरप्रेट द रिजल्ट भनेको चाहिँ यहाँनिर हामीले लास्टमा के आयो त भन्दा डियर फोर द मिन एक्सपेन्डिचर

हामीले एभरेज निकाल्दा पनि त यसै गर्थ्यौँ दसवटा फ्यामिलीको कुरा दिएको छ दसवटा फ्यामिलीको एक्सपेन्डिचर पनि दिएको छ भनेपछि हामी दसवटा फ्या फ्यामिलीको पहिला एक्सपेन्डिचर जोड्ने र दसले भाग गर्ने यो गर्दाखेरि हाम्रो एभरेज आउँछ मेन भनेकै एभरेज हो त्यस कारणले द मेन एक्सपेन्डिचर अफ द टेन फ्यामिलीज इज रुपिज वान हन्ड्रेड सिक्स भन्यो हाम्रो यो क्वेसन सकियो है त अब आजलाई यति नै गरौँ किनभने छोटो छोटो बनाइयो भने नि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ एकैचोटि धेरै भयो भने त तपाईँहरूले एउटा नम्बरलाई फेरि स्किप गरेर अर्को नम्बर हेर्नको लागि अर्को गर्नुपर्ने हुन्छ त्यस कारणले इन्डिभिजुअल्ली म भिडियोहरू छु र कुनै कुनै भिडियो अब यता अगाडि जुन गरेको छ त्योसँग मिल्न गयो भने चाहिँ म तपाईँहरूलाई होमवर्क अथवा असाइनमेन्टको रूपमा दिन्छु है तपाईँहरूले चाहिँ यो चाहिँ जुन हाम्रो क्लासमा पढे जस्तै नै मानेर गरिदिनु होला किनभने तपाईँहरूले गर्नु भएन भने चाहिँ तपाईँहरूलाई नै प्रब्लम हो है मैले भनेको कुराहरू चाहिँ रेगुलरली फलो गरेर पढ्न चाहिँ पढ्नु होला होमवर्क टाइपले पनि म होमवर्कहरू जस्तो पनि दिइरहेको हुन्छु किनभने यो त भनेको हाम्रो क्लास नै हो है युट्युबमै भए पनि हाम्रो अनलाइनमै भए पनि क्लास त क्लास नै हो त्यस कारणले दिएको कुराहरू चाहिँ गर्नु होला म जुन क्वेसनहरू तपाईँहरूलाई दिन्छु त्यो दिएको क्वेसन पनि म बुझाउन चाहिँ बुझाएरै दिएको हुन्छु है भनेको यसरी जुन हाम्रो सोल्युसन चाहिँ गरिँदैन तर पनि यहाँनिर के हो यसले भनेको के हो योबाट यसरी गर्ने भनेर चाहिँ म क्ल्युहरू चाहिँ दिएको हुन्छु है त आजलाई यति नै गरौँ भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला यो बुक चाहिँ मेरो अस् अस्मिता आश, पब्लिकेसनको चाहिँ पुरानो बुक हो त्यस कारणले कोइसनहरू चाहिँ तलमाथि हुनसक्छ है अहिले जुन नयाँ आएको छ बुक त्यसमा चाहिँ तलमाथि हुनसक्छ यो कोइसन छैन भने कोइसन स्क्रिनसट गर्नु होला एक नम्बर क्वेसन र तपाईँहरूसँग अब नयाँ बुक अस्मिता पब्लिकेसनको नयाँ बुकको क्वेसनहरू छ भने पनि मलाई पठाउनु ला नआएको क्वेसनहरू तपाईँहरूले जहाँबाट पनि पठाउन सक्नुहुन्छ म अब सिरियल्ली ल्याउँछु ल्याउनु चाहिँ भिडियो है अब तपाईँहरूले अब यहाँनिर हामी अहिले मेजर अफ सेन्ट्रल टेन्डेन्सी गर्दैछौँ तपाईँहरूले अब मेजर अफ डिस्पर्सन है यो र मोमेन्ट सेन्ट्रल मोमेन्ट यो मोमेन्टहरूको कुरो स्कुनेस स्कुटोसिसको कुरो गर्नुभयो भने पनि म भिडियो चाहिँ ल्याउँछु तर अब ढिलो छिटो चाहिँ हुनसक्छ किनभने हामी अब यो जुन हामी मिजर अफ सेन्डल टेन्डेन्सीमा छौँ त्यो चाहिँ एक एक हिसाबले सकौँ अनि त्यस पछाडि अर्को गरौँ भन्ने कुरा हुन्छ नि त त्यस कारणले गर्दाखेरि भिडियो ढिलो छिटो चाहिँ ची हुनसक्छ त्यस कारणले अहिले हामी जुन गर्दैछौँ जुन पढ्दैछौँ त्योसँग सम्बन्धित क्वेसनहरू तत्काल चाहिँ त्यही कोइसनहरू सोध्नु होला है अब यहाँ मात्रै नभएर हाम्रो यो बुक मात्रै नभएर चाहिँ अरू पब्लिकेसनको बुकहरू पनि हुनसक्छ या त कोइसन ब्याङ्क हुनसक्छ है क्वेसन ब्याङ्क अब जहाँबाट आउँदैन त्यहाँबाट सोध्न सोध्नु होला तर यदि तपाईँहरूले प्र्याक्टिस नगरी सोध्नुभयो भने चाहिँ तपाईँहरूलाई नि फाइदा नहुने हुन्छ है भनेको तपाईँहरूलाई नि घाटा हो किनभने प्र्याक्टिस गर्नु भएन अनि त्यतिकै सोध्यो भने चाहिँ आउने कोइसनहरू पनि गर्न पाइँदैन अब क्वेसन त अब तपाईँले सोधेपछि मैले त एन्सर दिनुपर्ने नै हुन्छ त्यस म भिडियो त बनाउँछु है तर पनि तपाईँहरूलाई चाहिँ प्र्याक्टिस हुँदैन है त त्यही कारणले गर्दाखेरि अलिक अप्ठ्यारो लागेको क्वेसन मात्र सोधिदिनु होला सजिलो लागेको क्वेसन चाहिँ भर्षक आफै ट्राई गर्नु होला नआएको ठाउँमा त म छँदैछु है त आजलाई यति नै गरौँ हस् थ्याङ्क यू